दर्शकवृन्द इलाम दुईको उपनिर्वाचन यसपटक निकै रोचक हुने देखिएको छ त्यहाँ ठुला दलहरूका तर्फबाट लगभग लगभग उम्मेद्वारहरूको टुङ्गो लागिसकेको स्थिति छ नेपाली काङ्ग्रेसले लामो समयसम्म उम्मेद्वारको टुङ्गो लगाउन सकेको थिएन निकै रस्सा चलेको थियो नेपाली काङ्ग्रेसभित्र इलाम दुईको उपनिर्वाचनमा कसलाई मैदानमा उतार्ने भनेर तर अन्तत त्यहाँ गएको वर्ष मङ्सिर चारको निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका डम्बर बहादुर खड्कालाई नै ने, नेपाली काङ्ग्रेसले टिकट दिने निधो गरेको छ यसपटकको यो उपनिर्वाचन यसकारण रोचक हुने देखिएको छ कि त्यहाँ सत्तारूढ भित्रैबाट त्यहाँ फरक फरक उम्मेद्वारहरू रहेका छन् तर सत्तारूढ दलभित्र यस्तो प्रकारको त्यहाँ टकरावको स्थिति देखिएको छ कि एउटा खेमा एमालेका उम्मेद्वारलाई जिताउने भनेर लागि परेको छ जुन खेमामा नेकपा एमाले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी रहने देखिएको छ भने अर्कातिर सत्तारूढ दलमध्येकै एउटा दल, दल राष्ट्रिय स्वतन्त्र पार्टीले तर्फबाट मिलन लिम्बुलाई अघि सारेको स्थिति छ सा। र यसपटकको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी का मिलन लिम्बु भर्सेस नेकपा एमालेका सुहाङ नेङ देखिने स्थिति भएको छ यो सत्तारूढ दलभित्रबाट उता अघि नै भनियो कि नेपाली काङ्ग्रेसले डम्बरबहादुर खड्कालाई त्यहाँ उम्मेद्वारका रूपमा प्रस्तुत गरेको छ अब नेकपा एमालेका तर्फबाट उम्मेद्वार रहेका सुहाङ नेमाङलाई माओवादी केन्द्रले समर्थन गर्ने यो जनाइसकेपछि अब त्यहाँको चुनावी नतिजा के होला भन्ने आम कौतुहलता सर्वत्र छ गत वर्ष मङ्सिर चारमा भएको निर्वाचनमा माओवादी केन्द्रले उम्मेदवारी दिएको थिएन तर त्यति बेला माओवादी केन्द्रले नेपाली काङ्ग्रेसका तिनै डम्बरबहादुर खड्कालाई समर्थन गरेको थियो भने यसपटक माओवादी केन्द्र डम्बरबहादुर खड्कालाई होइन यता नेकपा एमालेका सुहाङ नेङलाई चाहिँ जिताउनु पर्छ भनेर अब लाग्दैछ अघिल्लो वर्ष मङ्सिर चारमा जुन प्रकारको गठबन्धन बनेको थियो इलाम दुईमा यसपटक त्यस्तो गठबन्धन छैन त्यहाँ यसपटक नेकपा एमाले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एक ठाउँमा उभिने भएका छन् नेकपा एमालेका उम्मेद्वारलाई जिताउनका लागि अनि सत्तारूढ दल मध्येको एउटा दल राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ मिलन लिम्बुलाई अगाडि सारेको छ सा, र मिलन लिम्बुलाई जिताउनुहोस् न त सुहाङ नेमाङलाई न त डम्बर खड्कालाई न त त्यहाँ पहिचानवादीका तर्फबाट उम्मेद्वार बनेका जकेन्द्र थेगिमलाई न त अरूलाई भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको स्थिति छ त्यहाँको जुन चुनावी परिणाम अबका केही दिनपछि वैशाख पछिका दिनमा आउने नै छ तर पूर्वानुमान भने यति बेला विभिन्न तवरले गरिँदैछ अहिले नेकपा एमाले माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी एक ठाउँमा उभिँदै गर्दा के एमालेका उम्मेद्वार बलियो रूपमा त्यहाँ चुनावी मैदानमा उत्रिए र नेकपा एमालेका उम्मेद्वार सुहाङ नेङको सम्भावना बलियो भयो भनेर भन्न सक्ने स्थिति छ त अब यसलाई यसरी हेरौँ गत वर्ष नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेवाङ उम्मेद्वार हुनुहुन्थ्यो उहाँले तिस हजार बिस मत त्यहाँ प्राप्त गर्नुभएको थियो र उहाँ निर्वाचित भएको थियो त्यति बेला नेपाली काङ्ग्रेस माओवादी केन्द्र एकीकृत एक समाजवादी पार्टी लगायतका दलहरू एकातिर थिए त्यहाँ नेकपा एमाले चुनावी मैदानमा एक्लै जसरी ऊ प्रस्तुत भएको थियो त्यति हुँदाहुँदै पनि नेकपा एमाले त्यहाँ चुनाव जितेको थियो एक सय चौध मत अन्तरका साथ नेकपा एमालेका नेता सुभाषचन्द्र नेवाङ विजयी बन्नुभएको थियो उहाँको निधन भइसकेपछि अब त्यहाँको जुन नेकपा एमालेको जुन पकड हो त्यो पकडमा रास आएको छ कि भनेर केहीले भनिरहेका छन् र त्यहाँ सुहाङ नेमावाङका विरोधीहरूले नेपाली राजनीतिमा वंश परम्परालाई निरन्तरता दिन हुँदैन त्यो भएर सुहाङ नेमाङलाई मत दिन हुँदैन भन्ने आवाजलाई बुलन्द बनाइरहेका छन् तर यो आवाज अब त्यहाँ कसरी फैलिने हो यो आवाज कसरी त्यहाँ मुखरित हुने हो यो आवाज कतिको बलियो हुने हो यो यसै भन्न सकिन्न तर माओवादी केन्द्रले पनि सुहाङ नेङलाई समर्थन गर्ने भनिसकेपछि सुहाङ नेङ केही यसभन्दा अगाडिको भन्दा चाहिँ बलियो रूपमा त्यहाँ प्रस्तुत भएको तरिकाले भने यसलाई विश्लेषण गर्न सकिन्छ सा। तर माओवादी केन्द्रको इलाम दुईमा त्यत्रो धेरै मत चाहिँ छैन प्रत्यक्षतर्फ माओवादी केन्द्रले त्यहाँ उम्मेदवारी नदिएको धेरै समय भयो त्यसैले पनि माओवादी केन्द्र कस्तो अवस्थामा छ त्यहाँ भनेर भन्न सकिन्न माओवादी केन्द्र जसले नेकपा एमालेलाई समर्थन गर्दैछ तर समानुपातितर्फ हेर्ने हो भने माओवादी केन्द्र त्यस्तो बलियो दल चाहिँ होइन त्यो भएर पनि माओवादी केन्द्रले सुहाङ नेमाङलाई समर्थन गर्दै गर्दा पनि केही राहत त मिल्ने देखिन्छ तर त्यत्रो ठुलो राहत भने यसलाई लिन सकिँदैन र रा ठुलो राहत भने मिल्दैछ भनेर भन्न सकिँदैन किनकि त्यहाँ माओवादी केन्द्रको समानुपातिकतर्फ पाँच हजार एक सय त्रिपन्न मत मात्रै थियो गत वर्ष मङ्सिर चारमा भएको निर्वाचनमा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी का तर्फबाट गत वर्ष त्यहाँको निर्वाचनमा समानुपातिक तर्फ प्राप्त भएको मत चार हजार छ सय अडसट्ठी थियो तर प्रत्यक्ष तर्फ भने राष्ट्रिय स्वतन्त्र पार्टी निकै तल थियो त्यहाँ तेह्र सय असी मत मात्रै थियो राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब यो निर्वाचन यो जुन उपनिर्वाचन हुँदैछ वैशाख पन्ध्रमा यो उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले हामी जित्छौँ अब त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका बाइसौँ सांसदका रूपमा सङ्घीय संसदमा मिलन लिम्बू छिर्दै हुनुहुन्छ भनेर रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ उहाँले भन्नुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरूले ने अन्य ने सांसदहरूले भनिरहेको स्थेछ केही गरी राष्ट्रिय स्वतन्त्र पार्टी ले त्यो क्षेत्रमा यसअघि पाएको मतभन्दा ऊ निकै माथि पुग्यो भनेदेखि उसले त्यहाँ नेकपा एमालेको नेपाली काङ्ग्रेसको मत घटाउने देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष वैशाख दसमा भएका उपनिर्वाचनहरू तनहुँ बाह्र चितवनमा जो भयो त्यहाँ भएका उपनिर्वाचनहरू विशेष गरी तनहुँ र चितवनमा भएको उपनिर्वाचनको जस्तै मत प्राप्त गर्यो भनेदेखि त ऊ विजयी हुने देखियो तर राष्ट्रिय स्वतन्त्र पार्टी विजयी हुने गरी चाहिँ होइन तर उसले मत चाहिँ वात्तै बढायो र विजयको नजिक चाहिँ ऊ पुग्न नसक्ने स्थिति देखियो भनेदेखि त्यहाँ नेकपा एमाले नेपाली काङ्ग्रेस र पहिचान पक्षधरका दरका तर्फबाट उम्मेद्वार बन्नुभएका डकेन्द्र थेगिनका बिचमा चाहिँ कडा प्रतिस्पर्धा हुने देखिन्छ तर अहिलेसम्मको परिस्थिति हेर्दाखेरि यो चुनाव भनेको एउटा त्यो भावना एउटा त्यो जनमत र त्यो एउटा जनमनोविज्ञानको विषय पनि हो त्यसैले अहिले माओवादी केन्द्रले नेकपा एमालेको उम्मेद्वारलाई समर्थन गर्दैछ नेकपा एकीकृत समाजवादी पार्टीले पनि समर्थन गर्दैछ भन्ने कुरा त्यहाँ गइसकेपछि यो कुरा बाहिर आइसकेपछि एक खालको त्यो सकारात्मक मनोविज्ञान मतदाताहरूमा पर्न सक्ने र त्यसको लाभ नेकपा एमालेका उम्मेद्वार सुवाङ नेमाङले लिन सक्ने सम्भावना देखिन्छ तर फेरि अर्कातिर के हुनसक्छ भनेदेखि गत वर्ष वैशाख दसमा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले तनहुँ र चितवनमा जसरी सोच्दै नसोचेको मत प्राप्त गर्नुभएको थियो इलाममा पनि त्यही खालको जनलहर देखियो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि ठुला भनिएका दलहरू नेकपा एमाले नेपाली काङ्ग्रेसलाई पछारेर अघि बढ्न सक्ने त्यो सम्भावना पनि देखिन्छ तर राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा चाहिँ व्यापकै जनलहर देखिनुपर्ने स्थिति छ गत वर्ष मङ्सिर चारमा भएको उपनिर्वाचनको तुलनामा किनकि त्यति बेला प्रत्यक्षतर्फ इराम दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा तेह्र मत मात्रै प्राप्त गरेको हो त्यहाँ र त्यति बेला जित्नुभएका सुभाषचन्द्र नेमाङले अघि नै हामीले भन्यौँ तिस हजार बिस मत प्राप्त गर्नुभएको थियो भने नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्काले उन्तिस हजार नौ सय छ मत प्राप्त गर्नुभएको थियो यसलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै त्यहाँ मेहनत गर्नुपर्ने र ठुलो त्यो जनमत आफूतिर आकर्षित गर्नुपर्ने चुनौती राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ तर त्यहाँ एउटा के हुँदैछ भनेदेखि पहिचान पक्षधरहरू विशेष गरी आदिवासी जनजातिहरूका तर्फबाट त्यो ठाउँमा धेरै पार्टीले विभिन्न पार्टीले आफ्ना तर्फबाट उम्मेदवार अघि सारेका कारण पनि त्यहाँ आदिवासी जनजाति पक्षधर आदिवासी जनजातिहरू जो पहिचान पक्षधर हुनुहुन्छ उहाँहरूको मत त्यहाँ विभक्त हुन सक्ने यो स्थिति देखिन्छ र त्यसको लाभ नेपाली काङ्ग्रेसले लिन सक्छ भनेर केहीले भनिरहेका छन् किनकि त्यो क्षेत्रमा आदिवासी जनजातिहरूको त्यो बाहुल्यता छ तर त्यहाँ खस आर्यका तर्फबाट उम्मेदवारका रूपमा नेपाली काङ्ग्रेसले डम्बरबहादुर खड्का जसलाई अघि सारेको छ सा। उहाँलाई सशक्त प्रतिस्पर्धीका रूपमा पनि हेरिएको छ र खस आर्यहरूको मत उहाँलाई पर्न सक्ने यो प्रकारको विश्लेषण गरिएको छ त्यसरी पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी जसले तनहुँको उपनिर्वाचनलाई यसैको उपनिर्वाचनलाई हेर्दाखेरि त्यहाँ नेकपा एमालेका तर्फबाट जसरी उसले धेरै मत काटेको थियो त्यस्तै इलाम दुईमा पनि भयो भनेदेखि नेकपा एमालेको मत त्यसै गरी त्यहाँ काटियो भनेदेखि यसको प्रत्यक्ष लाभ नेपाली काङ्ग्रेसलाई हुन सक्ने देखिएको छ अब यति बेला धेरैले सोधिरहेको र सोचिरहेको कुरा चाहिँ के हो भने सत्तारूढ दलहरू भित्रै उम्मेदवारीको विषयलाई लिएर जे जस्तो जस खटपट देखिएको छ यसले सत्ता गठबन्धनमा चाहिँ कुनै प्रकारको त्यो दरार उत्पन्न गर्न सक्छ या सक्दैन भन्ने कुरा छ किनकि सत्तारूढ दल मध्येको एउटा दल रासपा जसले आफूलाई इलाम दुईमा बलियो दावेदारका रूपमा प्रस्तुत गरिरहेको छ तर सत्तारूढ दलभित्रै एउटा खेमा यस्तो बनेको छ कि जुन खेमा सत्तारूढ दलभित्रै मात्रै हेर्ने हो भनेदेखि रासोपालाई त्यहाँ पराजित गर्नका लागि बनेको गठबन्धन चुनावी गठबन्धन जस्तो देखिन्छ नेकपा एमाले माओवादी केन्द्र नेकपा एकीकृत के, समाजवादी पार्टीको त्यसैले आफूलाई हराउनका लागि भनेर जुन प्रकारको गठबन्धन नेकपा एमाले माओवादी केन्द्र नेकपा एकीकृत के, समाजवादीले गरे यसबाट राष्ट्रिय स्वतन्त्र पार्टी बिस्किन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई आफू विरुद्धको एउटा खेमाका रूपमा उसले बुझ्न सक्ने र केही गरी त्यहाँ चुनावी जो परिणाम सार्वजनिक हुँदै गर्दा रासोपा चाहिँ निकै पछि पर्यो ने र नेकपा आमालेको उम्मेद्वारले त्यहाँ भयो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना विरुद्ध बनेको एउटा सत्तारूढ दलभित्रैको एउटा फरक गठबन्धनका कारणले आफू हारेको र आफूलाई पत्ता साफ गर्न खोजेको भन्ने रूपमा रासोपाले बुझ्न सक्ने र रासोपा त्यति बेला बा, सरकारबाट बाहिरिन सक्ने या सरकारलाई सर, दिएको जुन समर्थन छ त्यो फिर्ता लिन सक्ने ऊ प्रतिपक्षको किताबमा उभिन सक्ने भनेर पनि केहीले विश्लेषण गरिरहेका छन् अब यो फरक प्रकारको विश्लेषण हो तर वास्तविकता के चाहिँ हो भनेदेखि नेताहरूले भन्न चाहिँ भनेका छन् कि चुनावमा जो बनेको गठबन्धन हुन्छ या चुनावी जुन प्रकारको समीकरण हुन्छ त्यसले यो सत्ता गठबन्धनलाई कुनै पनि असर गर्दैन भनेर भनिरहेका छन् तर यसका साइड इफेक्टहरू चाहिँ देखिन सक्छन् माओवादी केन्द्रले नेकपा एमालेलाई समर्थन गरेको छ आफ्नै जुन सत्तारूढ दलका रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई उसले समर्थन नगरेर यता नेकपा एमालेको उम्मेद्वारलाई समर्थन गर्नु भनेको भोलिका दिनमा यो एउटा कलहको बिउ भनौँ सत्ता गठबन्धनलाई नै भोलिका दिनमा क्षति पुग्न सक्ने एउटा बिउका रूपमा चाहिँ धेरैले लिएका छन् र नेकपा माओवादी केन्द्रले यो बिउ रोप्यो भनेर त्यहाँ भनिरहेका छन् अब उसले रोपेको यो बिउ कतिको झाँगिन्छ या झाँगिँदैन या यसलाई त्यो एउटा सत्ता गठबन्धनलाई नै खलल पुर्याउने बिउका रूपमा रासोपाले भोलिका दिनमा पनि लिन्छ या लिँदैन के गर्छ त्यो अहिले यसै भन्न सकिन्न तर माओवादी केन्द्रले उम्मेदवारी त्यहाँ नदिएर नेकपा एमालेका उम्मेद्वारलाई सघाउने भनिसकेपछि भने रासोपा केही हदसम्म बिच्किएको भनेर रासोपाकै केही के नेताहरूले अनौपचारिक कुराकानीका क्रममा भनेका छन् र विश्लेषकहरूले पनि त्यही प्रकारको विश्लेषण गरिरहेका छन् दर्शकवृन्द अब हामी इलाम दुईको पछिल्लो अवस्था त्यहाँ के छ के हुँदैछ त्यहाँको चुनावी माहौल के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा भोलिका दिनमा यहाँहरूका माझमा हामी विस्तृत रूपमा जानकारी दिने गरी उपस्थित हुनेछौँ आज चाहिँ हामीले माओवादी केन्द्र त्यहाँ किन चुनावी मैदानमा उत्रिनबाट डरायो र नेकपा एमालेका उम्मेदवारलाई सहयोग गर्ने समर्थन गर्ने स्थितिमा पुग्यो भन्ने विषयमा थोरै कुरा गर्दै यहाँहरूबाट हामी छुट्टिन्छौँ कि माओवादी केन्द्रले अघि नै हामीले भने जस्तै त्यहाँ उसले जित्न सक्ने उसको त्यो जनाधार देखिएको थिएन किनकि माओवादी केन्द्रले समानुपातिकतर्फ पाँच हजार एक सय त्रिपन्न मत गत वर्ष भएको मङ्गसिर चारको निर्वाचनमा प्राप्त गरेको थियो र त्यति बेला उसले प्रत्यक्षतर्फ आफ्नो उम्मेद्वार नै त्यहाँ खडा गरेको थिएन र उसले जुन त्यहाँ आफूले प्राप्त गरेको समानुपातिकतर्फको मत यसो केलायो केलाएर हेर्दाखेरि उसले के ठम्ब्यायो भनेदेखि मिलन लिम्बू जो रासभातिर जानु भएको छ उहाँ माओवादी पृष्ठभूमिको एकजना पत्रकार माओवादी समर्थित पत्रकारहरूको सङ्गठन प्रेस सङ्गठनको सचिव रहिसकेको व्यक्ति केन्द्रीय सचिव रहिसकेको व्यक्ति उहाँले माओवादी को, को त्यो केही मत उहाँले काट्न सक्नुहुन्छ भन्ने आकलन पनि माओवादी केन्द्रले गर्यो भनेको पाँच हजार एक सय त्रिपन्न यसअघि समानुपातिकतर्फ पाएको जुन मत थियो त्यो मत काटिन सक्छ मिलन जान सक्छ त्यसैले त्यहाँ अझ थोरै मत आफूले प्राप्त गर्ने स्थिति हुनसक्छ एकदमै लज्जाजनक मत प्राप्त गरियो भनेदेखि सरकारकै नेतृत्व गरिरहेको दलले प्राप्त गरेको त्यो मतका कारणले भोलिका दिनमा माओवादी केन्द्रलाई हेर्ने दृष्टि त्यहाँ फरक पर्न सक्छ भनेर उसले यो सोच्यो र कतिपयले त केही पनि भने भनेदेखि त्यहाँ माओवादी केन्द्र चुनावी मैदानमा साँच्चै आफ्नो अलग्गै उम्मेद्वार लिएर उठेको भएदेखि उसको जमानत पनि जफत हुन सक्थ्यो भनेर केही विश्लेषकहरूले यो खालको एकदमै त्यो तितो माओवादी केन्द्रलाई तितो लाग्ने खालको विश्लेषण गरेका छन् र माओवादी केन्द्र यसरी हस्कियो माओवादी केन्द्र यसरी हस्किएर चुनावी मैदानबाट यो बाहिरिँदै गर्दा माओवादी केन्द्रलाई हुने सबैभन्दा ठुलो हानि चाहिँ के हो भनेर भनिन्छ भने माओवादी केन्द्र प्रति जो आस्था राख्ने माओवादी केन्द्र भन्ने त्यहाँका जो मतदाताहरू हुन् ती मतदाताहरूले माओवादी केन्द्रको चुनाव चिन्ह नै बिर्सिन्छन् भोलिका दिनमा किनकि के यसपटक पनि माओवादी केन्द्रले त्यहाँ उम्मेद्वार अगाडि सार्न सकेन योभन्दा अगाडि पनि त्यहाँ माओवादी केन्द्रले उम्मेद्वार अगाडि सारेको थिएन कहिले नेपाली काङ्ग्रेसलाई कहिले नेकपा एमालेलाई समर्थन गर्दै जाँदाखेरि यसको प्रत्यक्ष मारमा चाहिँ माओवादी केन्द्र नै पर्ने छ भोलिका दिनमा भनेर भनिन्छ तर माओवादी केन्द्रको नेतृत्वले पक्कै यो विषयमा केही सोचिरहेको हुनुपर्छ र अहिले माओवादी केन्द्रले नेकपा एमालेलाई किन समर्थन गर्यो होला भन्ने अर्को त्यो महत्त्वपूर्ण अर्को कुरा चाहिँ के हो भनेदेखि माओवादी केन्द्र गत वर्ष मङ्गसिर चारमा भएको निर्वाचन र त्यसभन्दा अगाडिदेखि नै माओवादी केन्द्र देशभरमा नै उसको उपस्थिति घट्दो खस्कदो क्रममा थियो दुई हजार चौसठीमा भएको निर्वाचनमा माओवादी केन्द्रले जुन प्रकारको मत प्राप्त गरेको थियो निकै अग्लो बनेको थियो माओवादी केन्द्र त्यस निरन्तर उसको उचाइ घट्दै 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 गइरहेको छ र अहिले माओवादी केन्द्रले नेकपा एमालेका उम्मेदवारलाई समर्थन गर्नु भनेको चाहिँ निरन्तर जसरी आफ्नो त्यो उचाइ घटिरहेको छ र त्यो घटिरहेको उचाइका कारणले भोलिका दिनमा अब चौरासीको निर्वाचनमा त कुनै न कुनै दलसँग गठबन्धन गर्नै पर्छ एक्लै चुनावी मैदानमा उत्रिँदाखेरि यसअघि प्राप्त गरेको जति मत त्यो पनि प्राप्त गर्न सकिँदैन नेपाली काङ्ग्रेसले उसको महासमितिको बैठकबाटै भनिसकेको छ त्यहाँ यो विषयमा नै छलफल भएको छ कि अब आउँदो निर्वाचनमा कोही कसैसँग पनि गठबन्धन नगर्ने गठबन्धन नगर्ने भनिसकेपछि अब का नेपाली काङ्ग्रेससँग माओवादी केन्द्रको गठबन्धन नहुने भयो उसँग मिल्ने त्यो सम्भावना नै रहेन नेपाली काङ्ग्रेसले बाटो बन्द गरिदियो चुनावी गठबन्धनको भनेर त्यहीँबाट रिसाएर प्रधानमन्त्री प्रचण्डले अहिले नेकपा एमालेसँग घाँटी जोडेको भनेर उहाँ स्वयंले पनि भन्नुभएको बन छ कुनै न कुनै तपाईँहरूले त्यो भइसकेपछि अब, अब चौरासीको निर्वाचनमा जानका लागि चाहिँ एउटा बाटो एउटा सामान्य त्यो खन्नु त पर्यो अब त्यो कसरी खन्ने भन्दाखेरि नेकपा एमालेसँगै यही उपनिर्वाचनमा यसरी तालमेल गरियो या भनौँ नेकपा एमालेलाई अहिले सघाउ गरियो सहयोग गरियो भनेदेखि नेकपा एमाले भोलिका दिनमा आफूहरूप्रति ऊ एकदमै सकारात्मक बन्न सक्छ र गठबन्धनको ढोका चौरासीका लागि खोलिन सक्छ भनेर उसले यति बेला नेकपा एमालेलाई समर्थन गरेको हो भनेर भनिन्छ अब नेकपा एमालेलाई माओवादी केन्द्रले यति बेला जे सोचेर समर्थन गर्यो उसको यो सोच अनुसार भोलिका दिनमा या भनौँ चौरासीको निर्वाचनमा नेकपा एमाले उसलाई काखी च्याप्यो उसँग हात मिलायो भने त ठिकै होला तर सत्ता हो सत्ता गठबन्धन हो जति बेला पनि यो धर्मर धर्मरको स्थितिमा छ यदि यो धर्मर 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 हुँदै हुँदै नेपाली काङ्ग्रेस र नेकपा आमाले अहिलेकै सत्ता जो गठबन्धनलाई त्यो भत्काएर एक ठाउँमा उभियो भने त्यति बेला माओवादी केन्द्रको हालत के होला भनेर पनि धेरैले सोधिरहेका छन् र यो प्रश्न संसदमा पनि नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पटक पटक सोध्नु भएको छ कि हामी धोका पाएकाहरू एक ठाउँमा उभियौँ भने के होला भनेर उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफूतिर आकर्षित गर्ने गरी माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक सोध्नु भएको छ अब भोलिका दिनमा के हुन्छ त्यो भोलिकै दिनमा हामी विश्लेषण गर्दै गरौँला हामी विभिन्न विश्लेषकहरूसँग पनि कुरा गर्दै गरौँला तर आजका लागि चाहिँ माओवादी केन्द्र त्यहाँ किन डरायो त्यहाँ किन उसले उम्मेदवारी दिएन र यसले कसलाई कस्तो प्रकारको लाभ हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले जे चर्चा गऱ्यौँ आजका लागि यति नै गर्छौँ हामी भोलि फेरि यहाँहरूका माझमा उपस्थित हुनेछौँ आज यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार